नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ सभामुख ओन्सरी घरती मगरसँग। उहाँले राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको योगदान, संसदलाई कसरी नेतृत्व गरिरहनु भएको छ र विभिन्न धारमा गइरहेका राजनीतिक दलहरूलाई संसदमा संविधान संशोधनका लागि कसरी एकीकृत गर्न पहल गरिराख्नु भएको छ, अर्थात् उहाँको राजनीतिक जीवन यात्राका केही अनुभवहरू पनि हामी यहाँलाई अवगत गराउने प्रयास गर्नको लागि आज सभामुखको सरकारी निवास बालुवाटार आइपुगेका छौँ। सबैभन्दा पहिले सभामुख ओन्सरी घरती नेपालकै पहिलो महिला सभामुख हुनुहुन्छ नि। सभामुख ओन्सरी घरतीको जीवन रोल्पादेखि सिंहदरबारसम्म संसदसम्म कसरी आइपुग्यो भनेर जानकारीमूलक यो रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि हामी उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ। रोल्पाको जङ्काट गाविस माडीचौरको एक साधारण किसान परिवारमा 2034 साल कार्तिक 28 गते जन्मिनु भएकी ओन्सरी घरती मुलुकको पाँचवटा सर्वोच्च पदमध्ये एउटा पदमा हुनुहुन्छ। दोस्रो संविधान सभाको निर्वाचनमा ए माओवादीले सोचे अनुरूप नतिजा ल्याउन सकेन। पार्टीका ठूला र स्थापित नेताले निर्वाचनमा पराजय भोगिरहँदा माओवादी जनयुद्धको आधारभूमि मानिने रोल्पा क्षेत्र नम्बर 2 निर्वाचन जित्ने एक्ली महिलाका रूपमा उहाँको सिंहदरबार प्रवेश भयो। शक्ति सन्तुलनका आधारमा घरतीले उपसभामुखको दायित्व कुशलतापूर्वक निर्वाह गर्नुभयो। संविधान सभाको काम कार्यवाहीमा सक्रिय योगदान र लगावले रोल्पाकी सामान्य महिला घरतीको उचाइ एकाएक बढाइदियो। संविधान घोषणा लगत्तै नेपाली राजनीतिले कोल्टे फेर्यो। संविधान जारी गर्ने बेलामा प्रमुख राजनीतिक दलहरू बीच भएको 16 सहमतिलाई अगाडि बढाउने वा नबढाउने भन्नेमा दलहरू बीच विवाद देखियो। अन्त्यमा नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओलीलाई तत्कालीन एकीकृत नेकपा माओवादीले साथ एवं सहयोग गर्यो र ओली प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। प्रधानमन्त्रीको चयनसँगै सभामुख र उपसभामुख चयन गर्ने कार्यतालिका प्रकाशित भयो। संयोग नै मान्नुपर्छ, नेपालको राजनीतिक इतिहासमा एउटा महिलाले पाएको सर्वोच्च सभामुखको पदमा घरती विजयी हुनुभयो। त्यसअघि उपसभामुख भन्दा माथिल्लो पदमा महिला पुगेका थिएनन्। नेपालको सर्वोच्च मर्यादा क्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख पदसँग मात्र सम्माननीय शब्द प्रयोग हुन्छ। त्यो पदवी प्राप्त गर्ने महत्त्वपूर्ण अवसर घरतीले प्राप्त गर्नुभयो। यो सम्माननीय पद विगतको उहाँको सङ्घर्षमय जीवनले नै निर्धारण गरिदिएको हो। विक्रम सम्बत 2046 विद्यार्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गर्नुभएकी घरतीले 2048 सालमा विद्यार्थी संगठनको जिल्ला कोषाध्यक्ष र महिला जिल्ला सदस्य तथा नेकपा एकता केन्द्रको पार्टी सदस्य प्राप्त गर्नुभयो। माओवादीले 2052 सालदेखि सुरु गरेको सशस्त्र संघर्षमा रोल्पाबाट दलमा आबद्ध हुने थोरै महिला लडाकु मध्ये घरती एक हुनुहुन्थ्यो। विक्रम सम्बत 2052 सालमा पार्टीको जिल्ला भेलामा माओवादी नेता वर्षमान पुनसँग जनवादी प्रेम विवाह गर्नुभएकी उहाँले 2052 सालको सशस्त्र सङ्घर्षको सुरुवातको रोल्पा होलेरी चौकी आक्रमणमा लडाकुका रूपमा सहभागी र भूमिगत जीवनको सुरुवात गर्नुभयो। 2054 नेकपा माओवादी रोल्पा जिल्ला समिति सदस्य, 2057 क्षेत्रीय ब्युरो सदस्य, 2060 केन्द्रीय सदस्य, 2070 पोलिट ब्युरो सदस्य हुँदै 2064 पहिलो संविधान सभामा समानुपातिक तर्फबाट संविधान सभा सदस्य बन्नुभयो। रोल्पादेखि पूर्वी पहाडसम्म माओवादी सशस्त्र सङ्घर्षलाई फैलाउन विशेष भूमिका निर्वाह गर्नुभएकी घरती माओवादी सेनाको उच्च तहमा समेत पुग्नुभयो। 2067 झलनाथ खनाल मन्त्री परिषदमा युवा तथा खेलकुद मन्त्री समेत बन्नुभएकी घरती दोस्रो संविधान सभामा रोल्पा 2 क्षेत्रबाट विजयी हुँदै उपसभामुखमा निर्वाचित हुनुभयो। ए माओवादीमा उषा नामले चिनिने घरती 38 युवा उमेरमा नै सभामुख पदमा निर्वाचित हुने सम्भवत नेपालकै राजनीतिक इतिहासमा कान्छो सभामुख हुन्। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद छ। तपाईँको कार्यकाल, तपाईँले कार्यकाल सम्हाल्नु भएको झन्डै 1 पुग्न लागिसक्यो। हजुर, यो समयलाई समीक्षा गर्दाखेरि कसरी सम्झनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ? मैले चाहिँ यहाँले भन्नुभएको जस्तै बिल्कुल नयाँ जिम्मेवारी पाएको हो। नेपाली इतिहासमै महिला समुदायको तर्फबाट नयाँ एउटा प्रतिनिधित्व भएको हो।
त्यो हिसाबले मलाई लाग्छ मैले चाहिँ यो एक वर्षहरुमा मेरो आफ्नो जीवनको इतिहासमा या महिला समुदायको इतिहासमा मैले चाहिँ नयाँ नै कामहरु गरिराखेको छु र यो नयाँ काम चाहिँ मैले मलाई लाग्छ आजको दिनसम्म सरदर सफलतापूर्वक गर्दै आएको छु भन्ने मलाई लाग्छ। तपाईले रोल्पाबाट राजनीति सुरु गर्नुभयो, सशस्त्र संघर्षको क्रममा कमान्डर हुनुहुन्थ्यो, अहिले देशकै एउटा पाँचवटा सर्वोच्च पदमध्ये एउटा पदमा हुनुहुन्छ। सभामुख र लडाकु हुँदाको तपाईले जसरी कमान्डिङ गर्नुभयो, के फरक पाउनु भएको छ? तपाईलाई लागेको थियो कमान्डर हुँदाखेरि म सभामुखसम्म बन्ला भन्ने? हजुर, म सभामुख बन्छु भन्ने त मलाई त्यतिखेर परिकल्पना थिएन। तर एक दिन राजतन्त्रको अन्त्य हुनेछ र ती शासन प्रणालीका प्रमुख ओहदाहरूमा चाहिँ जनताको छोराछोरी हुनेछन् भन्ने परिकल्पना अवश्य पनि थियो। त्यस बेलामा मैले लिडरसिप गर्थे भिन्न खालको जिम्मेवारीमा, तर आज पनि मैले एउटा लिडरसिप गर्छु त्यो भिन्न खालको जिम्मेवारीमा, तर लिडरसिप भनेको लिडरसिप नै हो। त्यसैले मैले मेरो आफ्नो क्षेत्रमा त्यस बेलामा चाहिँ विशेष गरेर जनसमुदायको कसरी चाहिँ मैले चाहिँ चेतना फैलाउन सक्छु जनसमुदायमा, यसै गरेर मैले कसरी चाहिँ मैले आफूले चाहेको लक्ष्य उद्देश्यमा जनतालाई डोर्याउन सक्छु भनेर त्यतिखेरको मेरो कमान्डिङ हुन्थ्यो। र जनताको दुःख सुखका कुरा त्यति बेलाको परिवेशमा मैले कति सहयोग गर्न सक्छु त्यो हुन्थ्यो भने, आज समग्र राज्यको परिचालनको लागि एउटा अङ्ग सम्हालेर बसेको छु म। त्यसैले यो अङ्ग सम्हाल्ने सवालमा मेरो चाहिँ नयाँ नै हो र यो नयाँ चाहिँ जसरी चाहिँ राज्यको प्रत्यक्ष शासन प्रणालीमा छु त्यति बेलामा चाहिँ म चाहिँ राज्यको ठिक विपरीत क्षेत्रमा रहेर काम गरिराखेको थिएँ। तर त्यो बेला पनि र यो बेलामा पनि मेरो उद्देश्य एउटै छ, त्यो उद्देश्य भनेको जनताको शासन प्रणाली अन्तर्गत जनसमुदायको स्वतन्त्रता, जनसमुदायको नैसर्गिक अधिकार र जनसमुदायको समृद्धि विकास उन्नतिको लक्ष्य नै थियो त्यो बेला पनि, आज पनि मेरो लक्ष्य यही हो र लगातार म यही काममा छु। आज पनि नेपालमा उदाहरण दिँदाखेरि रोल्पा, रुकुम, उम्ला, मुगु जस्तो जिल्ला भनेर केही जिल्लाहरूको उदाहरण दिन्छन् विकट विपन्नताको हिसाबले। तपाईँ रोल्पा जस्तो जिल्लामा जन्मेर त्यसमाथि पनि आज पनि नेपालमा जनजातिहरू पछाडि पारिएका छन् भनेर भन्छन् र छ पनि अवस्था, कसरी एउटा सामान्य किसान परिवारमा जन्मेर राजनीतिमा उमिनु भयो त्यति बेला जबकि महिला स्वतन्त्रता समेत न्यून थियो सहरमा पनि? हजुर हजुर, मैले के कुरामा विश्वास गर्छु भने भौतिक परिवेशले मान्छेको चेतनामा चाहिँ काफी मात्रामा असर गर्ने गर्दछ र त्यसलाई मैले चाहिँ निर्णायक मान्छु। मेरो आफ्नो भौतिक परिवेश त्यो बेलामा के थियो भने बिल्कुल विभेदपूर्ण थियो। त्यस बेलाको मेरो वरिपरिको वातावरण, म बाँचेको समाज र मैले चाहिँ गतिविधि गर्ने हरेक मेरो चाहिँ आफ्ना वरिपरिका वातावरणहरू चाहिँ विभेदपूर्ण थियो। त्यो विभेदपूर्ण परिवेश जुन थियो त्यसले नै मलाई चाहिँ यो समाज, यो राज्यसँग विद्रोह गर्नुपर्छ भन्ने चेतना दियो, जसको फलस्वरूप म चाहिँ क्रान्तिमा लागेँ, म चाहिँ जनयुद्धमा लागेँ र 10 वर्ष मैले बिताएँ। र ती 10 वर्षहरूले थप मलाई के चेतना दियो भने, अब चाहिँ जनताको शासन प्रणाली हामी आफैले चलाउनुपर्छ र त्यो शासन सम्हाल्नको लागि हामी योग्य छौँ र हामी सक्छौँ भन्ने मलाई चाहिँ चेतना दियो र जसले गर्दा आज म यो ठाउँमा पुगेँ जस्तो लाग्छ। र महिलालाई अझै पनि पुरुष जति सशक्त हुँदैन भन्ने सोच छ हाम्रो देशमा, तर मैले बुझेअनुसार तपाईँले भूमिगत भएकै अवस्थामा सशस्त्र सङ्घर्षमै रहेको अवस्थामा आफ्नो बच्चा पनि पाउनु भएछ, कसरी सबै कुरा एकैपटक सम्हाल्नु भयो? सेनाको काम पनि, आमाको काम पनि, अनि राष्ट्रिय राजनीतिमा एउटा भूमिका राख्ने उद्देश्यमा पनि दृढ हुनुभएछ, कसरी सम्भव भयो? वास्तवमा मैले चाहिँ धेरै ठाउँमा भन्ने गरेको छु र मलाई लाग्ने पनि के हो भने,
मैले मेरो जिन्दगीमा हरेक स्टेपहरुमा चाहिँ परीक्षा पास गर्दै आएको छु र स्वयं मेरो आफ्नै भित्र पनि र समाज मेरो वरिपरिको वातावरण र सबै सबै मैले काम गर्ने क्षेत्रहरुमा काम गरेर पनि किनभने महिला भनेको के हो को हो र हामीले महिला भनिसकेपछि साच्चै प्राकृतिक रूपमा कमजोर हुन्छ कि हैन प्रकृतिले नै हामीलाई ठगेको छ कि या त यो समाजले यो राज्यले हामीलाई ठगेको हो भन्ने कुरामा म स्वयं पनि भ्रमित थिए यो समाजको यो राज्यको जुन प्रकारको चिन्तन दृष्टिकोण थियो त्यो दृष्टिकोण स्वयं ममा पनि थियो त्यसैले मलाई के लाग्छ भने मेरो जिन्दगीमा चाहिँ मैले हरेक स्टेपहरुमा चाहिँ आफैले आफ्नो मनसँग पनि र आफ्ना सम्पूर्ण वरिपरिका चिन्तनसँग पनि परीक्षा पास गर्दै आएको छु मलाई यहाँले चाहिँ बच्चाको प्रसंग पनि कोट्याउनु भयो साच्चै भन्ने हो भने बच्चा जन्मिसकेपछि के महिलाहरू सेनामा योग्य हुन्छन् के लड्न सक्छन् के अरू काममा योग्य हुन सक्छन् त्यस्तो मलाई पनि थियो त्यति मात्रै हैन त्यो भन्दा अगाडि म जनयुद्धमा लाग्नु भन्दा पूर्व मलाई मेरो आफ्नो समाजले के सिकाएको थियो भने महिलाले छोएको बन्दुक पड्किदैन हैन महिलाले चाहिँ घरको धुरी चढ्न हुँदैन मूल देवतालाई हेर्न हुँदैन महिलाले हलो जोत्नु हुँदैन यस्तै थियो नि त र महिलाले धेरै टाटाडा हिड्यो र समाजको काममा हिड्यो उ चाहिँ सामाजिक प्रक्रियाहरुमा संलग्न भयो भने उ चाहिँ नैतिकहीन बन्छ भन्ने पनि थियो नि त्यसैले के त्यो सत्य हो मलाई लाग्थ्यो यो असत्य हो त्यसैले यो असत्यलाई मैले पुष्टि गर्नको लागि के गर्नुपर्छ त भन्दा मैले परीक्षा दिनुपर्छ त्यसैले पहिलो चोटी मैले चाहिँ जनयुद्ध थालनी हुनु भन्दा पूर्व भरुवा बन्दुक पड्काएको थिए त्यो मेरो हातबाट पड्किसकेपछि मलाई थाहा भयो अब चाहिँ महिलाहरूको हातमा पनि बन्दुक पड्किन सक्छ हैन त्यसै गरेर अब मैले बच्चा जन्माउने बेला भयो बच्चा जन्माइसकेपछि के मैले चाहिँ फेरि सेनामा फर्किन सक्छु भन्ने प्रश्न थियो जस बेलामा मेरो साथीभाइहरू बच्चा जन्मिसकेपछि रान्तिबाट पलायन हुन्थे र धेरै ठुल्ठुला मै हुँ भन्ने नेताहरूको श्रीमतीहरू पनि जब चाहिँ बच्चा जन्मिसकेपछि रान्तिबाट हात धुनु पर्थ्यो र त्यो इतिहासमा मैले प्रशस्त देखेको छु र यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ यहाँले चाहिँ हेर्नुहुन्छ भने सारसारकै क्रान्ति हेर्नुहोस् पछि चाहिँ झापा विद्रोहकै त्यस बेलाका नेत्रीहरूले जसरी चाहिँ उहाँहरूले रान्तिमा कमान गर्नुपर्थ्यो त्यो सक्नु भएन त्यो इतिहासहरू मैले हेर्थेँ र मैले आफ्नो रान्ति यात्रालाई बच्चा जन्माइसकेपछि पनि म विवाहित भइसकेपछि पनि के निरन्तरता दिन सक्छु भन्ने साँच्चैकै चुनौती थियो तर मैले बच्चालाई जन्म दिएँ जन्म दिइसकेपछि म लगातार चाहिँ आफ्नो पार्टीको काममा रान्तिमा म सक्रिय भएँ सँगसँगै त्यति मात्रै भएन म पुनः फर्केर सेनामा पनि काम गरेँ त्यसपछि मैले चाहिँ यति धेरैवटा शिविरहरू खेले म मेरो बच्चा भइसकेपछि आजभोलि यहाँहरूले सायद हेर्न सक्नुहुन्छ युट्युबमा एउटा चाहिँ मैले सानो क्लिप भाषण गरिराखेको जनमुक्ति सेनाको ड्रेसमा छ त्यो त्यतिखेर मेरो बच्चा चाहिँ 2 वर्षको थियो तर मैले त्यो चाहिँ शिविर कुशलतापूर्वक खेले हैन त्यस्ता त्यस्ता कुराहरूमा स्वयं मैले मेरो आफ्नो परीक्षा पनि गर्थे र समाजलाई पनि मैले पुष्टि गर्थे अब तपाईँले भने जस्तै महिलाले धुरी चढ्नु हुँदैन महिलाले अग्लो ठाउँमा जानु हुँदैन भन्ने समाजमा जन्मेको तपाईँ आज यो देशलाई नेतृत्व गर्ने यो देशका प्रभुत्व र मूर्धन्य व्यक्तिहरू अगाडि बढ्छन् र तपाईँ उहाँहरूको नेत्री हुनुहुन्छ लिडर हुनुहुन्छ सभामुख हुनुहुन्छ सयौँ जनप्रतिनिधिहरूलाई एउटा दोरीमा बाँधिराख्नु भएको छ तपाईँ त्यो अग्लो ठाउँमा बसेर नेतृत्व गर्नुहुन्छ कस्तो लाग्छ आफैलाई होइन यो त मलाई कस्तो लाग्छ भने मेरो जिन्दगीलाई मात्रै हेर्दाखेरि त बिल्कुल चाहिँ अब एक छेउदेखि म अर्को छेउ पुगेको हो यसरी नै मेरो दिदीबहिनीहरूको समग्र मेरो समुदायको जिन्दगीमा परिवर्तन ल्याउन चाहन्छु जसरी म आज यो ठाउँमा छु मैले प्रत्येक दिन र प्रत्येक पटक मैले आफ्नो चाहिँ
काम कारबाहीहरु अगाडि बढाइ राख्दाखेरि मैले त्यो सम्झि राखेको हुन्छु र मैले कर्मस चाहिँ यो कुरामा प्रगति भएको देख्दा पनि मलाई खुशी लाग्छ तै पनि मैले चाहिँ काम गर्न बाँकी छ र त्यो कामहरु मैले पूरा गर्छु भन्ने कुरा हरेक पटक मैले सोचिरहेको हुन्छु यसभन्दा अघि तपाई खेलकुद मन्त्री पनि हुनुभयो र पार्टीमा पनि सशक्त भूमिका निभाइराख्नु भएको थियो तपाई जम्मा 26 जना तपाईका पार्टीका निर्वाचित सांसद मध्ये पर्ने व्यक्ति पनि तर जनयुद्धको क्रममा तपाईका पार्टीका नेताहरूले नेत्रीहरूले रोल्पाको थबाङलाई नै राजधानी बनाउने कुरा पनि घोषणा गरेका थिए तपाई स्वयं रोल्पाबाट हुनुहुन्छ अहिलेको उपप्रधानमन्त्री पनि रोल्पाबाट हुनुहुन्छ तर हामीले यतिखेर जानकारी पाए अनुसार रोल्पा एउटा गाउँपालिकाको कार्यालय पनि रोल्पाको थबाङमा गाउँपालिकाको कार्यालय पनि नबस्ने स्थिति भएछ तपाईको सपना छ कि आफ्नो समुदाय आफू जस्ता महिलाहरूलाई अगाडि पुर्याउने आफ्नै जस्तो परिवर्तन अरूले पनि पाउन भन्ने भनाइ र गराईमा कति फरक छ तपाई आफैले कसरी बुझ्नु भएको छ अब थबाङ भन्ने गाउँ चाहिँ अवश्य पनि मेरो चाहिँ आफ्नो एउटा सपनाको गाउँ थियो र त्यो चाहिँ आज पनि मेरो चाहिँ आदर्श गाउँ हो र आज पनि त्यसले चाहिँ आफ्नो एउटा पहिचान दिइराखेको छ तर आज चाहिँ म मात्रै नभएर समग्र राजनीतिक दलहरू त्यसपछि सबै नेपाली जनताको बीचमा सबैले सोचेका सबैले सही मानेका कुराहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर अन्तिम सत्य मा पुगेर हामीले निर्णय गर्नुपर्ने र काम गर्नुपर्ने बेला छ यस्तो बेलामा मैले आफूले आदर्श मानेको गाउँ जसरी चाहिँ आज मैले चाहिँ त्यसलाई भुलेको छैन त्यसै गरेर अरूहरूले पनि नभुल्ने नहुन सक्छ यो चाहिँ म भन्न सक्दिन तर अन्तिम सम्ममा मेरो प्रयास तपाईको आफ्नो व्यक्तिगत प्रयास छ त्यो चाहिँ त्यो सम्पदा त्यो चाहिँ पुजी मेरो आफ्नो व्यक्तिगत हैन त्यो राष्ट्रको हो किनभने आज राजतन्त्रको अन्त्य गर्नको लागि त्यो गाउँले थालनी नगरेको भए के सम्भव हुन्थ्यो त होला युद्धमा कोही पक्ष भयो होला कोही विपक्ष भयो होला कसैको गोलीले कसैलाई मारियो होला त्यो त एउटा असहज परिस्थिति हो नि तर आज त हामीले ती सबै कुराहरूलाई भुलेर अब हामी नयाँ नेपाल निर्माणको बाटोमा अगाडि बढिराखेका छौँ त्यसैले मलाई लाग्छ थबाङ भनेको सबैको आदर्श गाउँ हो सबैको पुँजी हो र हामी सबैले त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति एकमत हुन्छौँ होला भन्ने मेरो चाहिँ विश्वास अहिलेसम्म पनि छ अब त्यो थबाङबाट सुरु भएको 10 वर्षे सशस्त्र जनयुद्धको उद्देश्य नै मुख्यतः गरिब र धनी जनताको बीचको खाडल पूर्ण थियो शासन प्रवृत्तिमा परिवर्तन ल्याउनु थियो व्यवस्था परिवर्तन गर्नु थियो तर धेरै कुराहरू परिवर्तन भइसकेका छन् आज तपाईँ जस्ता महिलाहरू राष्ट्रको उच्च ओहदामा पुग्नु भएको छ जनजातिहरू उपराष्ट्रपति बन्नुभएको छ जनजाति महिला सभामुख हुनुहुन्छ मधेसीहरू पूर्व राष्ट्रपति हुनुहुन्छ फर्स्ट राष्ट्रपति प्रथम राष्ट्रपति बन्नुभयो नेपालकै व्यक्ति त तपाईँले भने जस्तो सत्तामा पुगे हो तर पनि जनताको बीचको धनी र गरिबको खाडल उस्तै रह्यो आर्थिक अवस्था झन विमुख हुँदै गयो अस्थिरता बढ्दै गयो अहिले तपाईँ एउटा अभिभावकीय भूमिकामा पनि हुनुहुन्छ तपाईँले आफ्नो भूमिकालाई कसरी सशक्त बनाउनुहुन्छ र जुन विद्यमान समस्याहरू छन् यसलाई समाधान गर्न कसरी पहल खेलिरहनु भएको छ र अब खेल्नुहुन्छ मलाई यो दृष्टिकोणबाट भन्दाखेरि मेरो उद्देश्य एउटा मात्रै छ त्यो उद्देश्य या जिम्मेवार यदि राजनीतिक दलहरूको बिचमा यो दूरी बढेर ती निर्णयहरू गर्ने कुराहरूमा चाहिँ ढिलासुस्ती र ती निर्णयहरूको निष्कर्ष निस्किने कुराहरूमा चाहिँ अप्ठ्यारो भयो भने मैले समन्वयको भूमिका खेल्नेछु भन्ने कुरामा म स्पष्ट छु र यो मैले गर्दै आएको छु अहिले दलहरूसँग या दलका शीर्ष नेताहरूसँग तपाईँको कतिको समन्वय भइरहेको छ यही विषयलाई हजुर हो मेरो त दिनका दिन गर्नुपर्छ प्रत्येक दिनको मेरो आफ्नो चाहिँ कार्यमा उहाँहरू सबैजनाको संलग्नता भएन भने मैले अगाडि बढ्नै सक्दैन त्यसैले प्रत्येक दिन शीर्ष नेताहरूसँग प्रत्यक्ष या अप्रत्यक्ष रूपमा म चाहिँ सम्पर्कमा हुन्छु र उहाँहरूको बिचमा मैले चाहिँ समझदारी गरेर अगाडि बढ्नुपर्छ सो एउटा हाउस चलाउनुको निम्ति पनि प्रतिपक्ष र सत्तापक्ष बिचमा समन्वय भएन उहाँहरूको बिचमा चाहिँ मैले पुलको काम गरेन भने त्यो हाउस एक दिनको पनि चल्न सक्दैन त्यो बेलामा म त यही जिम्मेवारीमा दिनका दिन छु तर
मलाई लाग्छ अब साँच्चिकै देशलाई अगाडि बढाउने जिम्मेवारी र कर्तव्य त अब बाँकी छन्, ती आउँदैछन्, त्यसलाई चाहिँ पनि सकुशलतापूर्वक मैले चाहिँ आफ्नो कार्यकालमा अगाडि बढाउनको निम्ति र उहाँहरूको बिचमा मैले चाहिँ समझदारी गरेर अगाडि बढ्नुपर्छ। सो एउटा हाउस चलाउनुको निम्ति पनि प्रतिपक्ष र सत्तापक्ष बिचमा समन्वय भएन, पुलको उहाँहरूको बिचमा चाहिँ मैले पुलको काम गरेन भने त्यो हाउस एक दिनको पनि चल्न सक्दैन। त्यो बेलामा म त यही जिम्मेवारीमा दिनका दिन छु, तर मलाई लाग्छ अब साँच्चिकै देशलाई अगाडि बढाउने जिम्मेवारी र कर्तव्य त अब बाँकी छन्, ती आउँदैछन्, त्यसलाई चाहिँ पनि सकुशलतापूर्वक मैले चाहिँ आफ्नो कार्यकालमा अगाडि बढाउनको निम्ति उहाँहरूको बिचमा मैले कति सक्छु तर मैले मसँग चाहिँ जति सम्भावनाहरू छन् अलिकति पनि बाँकी नराखेर मैले चाहिँ पुरै मेहनत गर्नेछु भन्ने मलाई लाग्छ। जस्तो कतिपय व्यक्तिहरूले टिका टिप्पणी गर्ने गर्छन्, आशंका गर्ने गर्छन् कि महिलाहरूलाई एउटा समानताको लागि, सहभागिताको लागि उच्च ओहदामा लगे पनि कार्य सम्पादनमा त्यति के अरे राम्रो हुँदैन, कार्य सम्पादन राम्ररी गर्न सक्दैन भन्छन्। तपाईँलाई आफ्नै अनुभवले के भन्छ? तपाईँले यो कुरालाई गलत जसरी बच्चा पाइसकेपछि पनि सेनामा जान सक्छु भन्ने कुरा प्रमाणित गर्नुभयो, महिलाले पद पाइसकेपछि, पदमा गइसकेपछि, प्राप्ति भइसकेपछि देशलाई सही दिशातर्फ डोर्याउन सक्छ भन्ने गरी प्रमाणित हुने गरी फेरि काम गरिराख्नु भएको छ कि छैन? हजुर, मलाई कस्तो लाग्छ भने मैले त्यो काम गरिराखेको छु। भलै म भन्दा दुई चार भोटो अगाडि फटाइसक्नु भएको साथीहरू जतिको अनुभव मलाई छैन, त्यसैले गर्दाखेरि कहिलेकाहीँ चाहिँ मेरो काममा कच्चापन आउँछ होला, यो आउँछ नै। त्यो त मैले महिलाहरूको लागि मात्रै होइन पुरुषको लागि पनि देख्छु। खालि यहाँ चाहिँ एउटा मनोविज्ञान, एउटा प्रकारको यो दृष्टिकोण के छ भनेपछि महिला भनेको अशक्त भन्ने छ, महिला भनेको सशक्त भन्ने हामीले पुष्टि गराउनु छ। त्यसैले साँच्चिकै उहाँहरूको दृष्टिकोणबाट यो कुरा त हुन्छ नै, यो पटक पटक चाहिँ अभिव्यक्तिहरूमै मलाई गर्ने व्यवहारमै मैले फिलिङ गर्छु होइन। मेरो चाहिँ तल्लो स्तरमा रहेको एकजना किसान मेरो दिदी या बहिनीलाई चाहिँ उहाँको स्तरको हुन्छ होला हेपाई, मेरो पनि मेरो स्तरको आज महिलाप्रति देखिने यो चाहिँ असमानता अथवा विभेद छ, मैले भोगिराखेको छु होइन। तर म योसँग निरन्तर रूपमा लडिराखेको छु र मैले के सोचेको छु भने मेरो आफ्नो कार्यकाल समाप्त हुँदाको दिनसम्ममा मेरो चाहिँ महिला समुदायको, मेरो आफ्नो चाहिँ जातीय समुदायको या समग्र नेपाली जनताको चाहिँ अवश्य पनि शिर उच्चो हुनेछ भन्ने मैले चाहिँ। तपाईँको यो दृढता हुँदाहुँदै पनि कतिपय सांसदहरूले नै संसदमा बोल्ने क्रममा सभामुखले निष्पक्ष भूमिका खेल्न सक्नु भएन भन्नेसम्मका पनि कुरा गर्छन्। तपाईँको धारणा के छ यसमा? त्यो स्वाभाविक हो, त्यो स्वाभाविक भन्नुहुन्छ, कहिले चाहिँ कुनै पक्षले भन्नुहुन्छ, कहिले कुनै पक्षले भन्नुहुन्छ, यो कुरा जरुर आउँछ। किनभने मान्छे स्वयं एकजना व्यक्ति पनि दुईमा विभाजन हुन्छ भन्ने सिद्धान्तको पक्षपाती हुँ म, भनेपछि त्यहाँ त 30 दल छ, 30 दलको दृष्टिकोणमा मैले कुनै निर्णय गरिराख्दाखेरि कसैलाई चित्त नबुझ्न सक्छ नि। तर मैले चाहिँ मेरो आफ्नो उद्देश्य के राख्छु भने जनता र देशको अहित नहोस् र ती दलहरूले अन्ततोगत गएर यो चाहिँ कदम सही थियो भन्ने उहाँहरूले चाहिँ फिलिङ गर्न सकोस् भन्ने लक्ष्य राखेर काम गर्छु मैले। र यस्तो आरोप प्रत्यारोपहरू चाहिँ हरेक सभामुखले खेप्नुपर्छ। विगतमा सभामुखको कार्यकालमा तपाईँले हेर्नुभयो भने मेरै आँखाले देखेको उहाँलाई चाहिँ जुत्ता पनि प्रहार गरिएको थियो होइन, यस्तो भइरहन्छ। त्यसैले यसलाई मैले स्वाभाविक रूपमा लिन्छु र त्यो परिस्थितिलाई मैले सम्हालेर कसरी लैजान सक्छु र त्यसलाई निष्कर्षमा कसरी पुर्याउन सक्छु भन्ने कुरातिर मैले चाहिँ ध्यान केन्द्रित गर्छु। उहाँले के टिप्पणी गर्नुभयो, कसो गर्नुभयो, के गर्नुभयो भन्ने कुरातर्फ पूर्वाग्रही नभइकन उहाँहरूलाई मैले चाहिँ आफूले गरेको काममा चाहिँ कन्भिन्स गर्नेतिर म चाहिँ लाग्छु र मलाई लाग्छ यो मेरो आफ्नो चाहिँ काम गर्ने तरिकाले मलाई सफलता पनि मिलेको छ र आगामी दिनहरूमा पनि म निरन्तर रूपमा त्यही गर्छु जो सत्य हुन्छ र म स्वयंले जे सत्य देख्छु त्यही काम म गर्छु। तर उहाँहरूले चाहिँ आफ्नो दृष्टिकोण अनुसार
मैले गरेको कामलाई चाहिँ कुनै पक्षले सत्य देखे पनि कुनै पक्षले चाहिँ असत्य देख्न सक्नुहुन्छ यो फेरि फेरि हुन्छ स्वाभाविक प्रक्रिया मान्नुहुन्छ आजको दिनमा लाखौं जनता भूकम्पले पुर्याएको पीडाबाट पिरोलिएका छन् र ती कुराहरूको दीर्घकालीन समस्या भनेको संसद नै हो तपाईं सभामुख हुनुहुन्छ कुनै बेला कुनै पार्टीको नेताले भूकम्प प्रभावितका कुरा राख्छन् कुनै बेला कुनै पार्टीको सांसदले राख्नुहुन्छ तर जनताका खास समस्या समाधान हुन सकिरहेका छैनन् यसका लागि तपाईंको विशेष पहल के हुन्छ कि सरकार मार्फत दीर्घकालीन रूपमा भूकम्प प्रभावितहरूका समस्या समाधान हुन् हजुर पहिलो नम्बरमा चाहिँ मैले यस सम्बन्धी चाहिँ ऐन कानून बनाउने कुरा हो र यसलाई चाहिँ ऐन कानूनमा परेका बाधाहरू फुकाउने काम भइसकेको छ पहिलो कुरा दोस्रो कुरा सार्वभौम संसदले सधैँभरि जनताको आवाजहरूलाई चाहिँ यो सरकार यहाँको राज्य प्रणालीलाई सधैँभरि घचघच्याउने र सधैँभरि ध्यानाकर्षण गर्ने र सधैँभरि एउटा चाहिँ अनुगमन गर्ने जिम्मा हो र त्यो काम चाहिँ संसदबाट हामीले बार बार गरिराखेका छौँ गत सरकारको पालामै होस् या वर्तमान सरकारकै पालामा होस् हामीले यो निरन्तर रूपमा गरेका छौँ र उहाँहरूको प्रत्येक पटक चाहिँ हामीले ध्यानाकर्षण गर्ने र उहाँहरूले गरेको गतिविधिमा जनतालाई जानकारी गर्ने र उहाँहरूले गरिराख्नुका भएका कामहरूमा जे अपूर्णताहरू छ त्यसलाई पूर्णता गर्नको निम्ति उहाँहरूलाई ध्यानाकर्षण गर्ने कुराहरू हामीले चाहिँ गर्न सक्छौँ र यो कुरा चाहिँ हामीले बार बार गरेका छौँ यो पुगिरहेको छैन यहाँले भनेको जस्तै हामीले पुर्याउन सकिरहेका छैनौँ र नेपाल सरकारसँग मेरो पर्सनल रूपमा पनि प्रशस्त कुरा भएको छ पहिलो कुरा चाहिँ हामीले भूकम्पबाट या अहिले थप बाढी पहिरोले जसरी चाहिँ जनधनको क्षति गर्यो त्यसलाई समेत पहिलो चाहिँ मान्छे बाँच्ने वातावरण तपाईँहरू बनाउनुहोस् त्यसपछि विकास निर्माण सारा कामहरूलाई तपाईँहरूले चाहिँ सेकेन्ड प्रायोरिटीमा राखेर काम गर्नुहोस् भनेको छु मधेस लगायतका केही क्षेत्रको जनता र केही राजनीतिक दलहरूको संविधानप्रति असन्तुष्टि रहेको छ यसलाई संशोधन मार्फत समाधान गर्ने कुरामा वर्तमान सरकारले पनि प्रतिबद्धता जनाएको छ तर संशोधनका लागि जुन संख्या पुग्थ्यो त्यो पर्याप्त मात्रामा छलफल हुन सकेको छैन अर्थात् प्रमुख प्रतिपक्षी दलसँग पनि छलफल हुन सकेको अवस्था छैन तर केही न केही गरी समाधान त दिनु नै छ त्यो केही न केही पनि संसदमै गर्नु छ त्यसका लागि दलहरू जसरी अगाडि बढिरहेका छन् यसरी अगाडि बढ्दाका फाइदा बेफाइदा के देख्नु भएको छ र तपाईँ एउटा सभामुखको हैसियतले भन्नुपर्दा दलहरूलाई कसरी आग्रह गर्नुहुन्छ कि समस्या समाधान गर्नुहोस् भन्ने मामिलामा हजुर हजुर मैले के भन्छु भने पहिलो नम्बरमा दलहरू जे गर्नुहोस् तपाईँहरूले सहमतिमा गर्नुहोस् जे गर्नुहोस् तपाईँहरूले जनता र देशको हितमा गर्नुहोस् जनता र देशको अहितमा भएका कुराहरूलाई सबै तपाईँहरूले चाहिँ त्यागिदिनुहोस् यो पहिलो मेरो अनुरोध हुन्छ दोस्रो कुरा जसरी आज चाहिँ सवाल उठिराखेको छ आज हामीले चाहिँ सबैका राम्रा विचारहरू ल्याएर अन्तिम राम्रो कुराको कार्यान्वयन गर्ने हो त्यसो हुँदा राजनीतिक दलहरूले आआफ्नो प्रकारले देख्नुभएको असल कुराहरू सबैका सबैको दृष्टिकोणमा चाहिँ असल नहुन सक्छ त्यस्तो बेलामा कि त तपाईँहरूले आफ्नो असल कुराको लागि सम्पूर्ण राजनीतिक दलहरूलाई कन्भिन्स गर्नुहोस् कि त तपाईँले आज चाहिँ सबैको दृष्टिकोणमा त्यो असल कुरा हुन सक्दैन भने केही समयलाई पेन्डिङ राख्नुहोस् त्यो भनेको राजनीतिक दलहरूको आफ्नै सिद्धान्त छ आफ्नै विचारधाराहरू छन् आफ्नै आफ्नै दृष्टिकोणहरू छन् यो दृष्टिकोणहरू सही या गलत जेसुकै होस् तर आज चाहिँ सबैले मान्ने सबैलाई चाहिँ कन्भिन्स गर्ने अर्थात् सबैलाई चाहिँ यो चाहिँ राम्रो छ है भन्ने लाग्ने खालको कुराहरूलाई चाहिँ छनौट गर्नुहोस् र तपाईँहरूले चाहिँ आफ्नो दलको सिद्धान्त दलको चाहिँ दृष्टिकोण मात्रै भन्ने भन्दा पनि त्योभन्दा माथि उठेर राजनीतिक रूपमा देश र जनतालाई चाहिँ निकास दिनुहोस् भन्ने मैले चाहिँ दोस्रो अपिल गर्न चाहन्छु त्यसो हुँदाखेरि अवश्य पनि हाम्रा छिमेकी राष्ट्रहरूबाट हामीलाई भएका सहयोग र हाम्रा सम्बन्धहरूको कुराहरू पनि छन् ती कुराहरू मलाई लाग्छ दोस्रो कुरा हुन् हामीले नेपाली जनता मिल्ने र नेपालीहरूको बिचमा हुने बहस छलफल नेपालको राजनीतिक दलहरूले गर्ने निर्णय नै प्रथम हो
त्यो गर्ने निर्णय नै सत्य हो त्यो गर्ने निर्णय नै हाम्रो स्वतन्त्रता र सार्वभौमता हो त्यसैले गर्दाखेरि हामी हाम्रो समाधान हामी स्वयं एक पटक हैन बार बार हामीले चाहिँ बसेर एक आपसमा हामीसँग भएका चाहिँ कुराहरूलाई हामीले चाहिँ आदान प्रदान गरेर अन्तर्क्रिया गरेर निष्कर्षमा पुर्याउँ यही नै सही समाधान हो यसको साथै अब सरकारको काम कारबाही चुस्त दुरुस्त नभएको कुराहरू पनि पटक पटक संसदमा उठ्छन् सांसदहरूले ससाना विकासका कुरादेखि लिएर पुल पुलेसाका कुरा पनि तपाईँ समक्ष अपिल गर्नुहुन्छ समाधान खोजिदिनुहोस् भनेर तपाईँको जोड आगामी दिनमा के रहला हजुर मैले चाहिँ यहाँले प्रश्न गरिसकेपछि संसदको गतिविधिको बारेमा अलिकति जानकारी गराउँ जस्तो लाग्छ विगतमा हामीले संविधान सभाको पनि काम गर्ने एउटा जिम्मेवारी पाएको हुनाले व्यवस्थापिका संसदपट्टिको काम चाहिँ हामीले उति धेरै ध्यान दिन सकेका छैनौँ मैले के चाहन्छु भने व्यवस्थापिका संसद भनेको जनप्रतिनिधिहरूको संस्था हो त्यो चाहिँ यसरी हामीले हेर्दाखेरि डाइरेक्ट जनताको संस्था हो त्यो त्यसैले आम नेपाली जनताको आवाज त्यहाँ चाहिँ बुलन्द हुने र त्यसले चाहिँ निर्णायक रोल कसरी खेल्न सक्छ भन्ने कुरामा हमेसा मेरो ध्यान केन्द्रित भएको छ त्यसैले व्यवस्थापिका संसद र व्यवस्थापिका संसदका सदस्यहरूलाई मैले चाहिँ कसरी त्यसमा प्रभावकारी भूमिका खेल्न सक्ने र उहाँहरूको जिम्मेवारी एउटा जे छ त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउने भन्ने सवालमा चाहिँ मैले ध्यान केन्द्रित गरेर केही कुराहरू चाहिँ मैले गरेको छु नम्बर वान मैले चाहिँ संसदलाई चाहिँ बेलैमा चलाउने गरेको छु निर्धारित समयभित्र मैले चाहिँ संसद सुरुवात गर्ने र त्यसको अन्त्य गर्ने एउटा अभ्यास मैले गरेको छु मलाई लाग्छ त्यसले सफलता पाएको छ किनभने मैले हिसाब गरे बसेर 601 जना मान्य सदस्यहरूलाई हामीले 12-13 घन्टा बेरोजगार बसाल्दाखेरि नेपाललाई कति चाहिँ घाटा हुन्छ भनेर मैले चाहिँ हिसाब निकालेँ त्यो चाहिँ बिल्कुल हामीले चाहिँ समयको नष्ट गरिराखेका थियौँ त्यसैले शीर्ष नेताहरूसँग मैले अनुरोध गरेँ मैले समयमा चलाउँछु समयमा अन्त्य गर्छु तर मलाई समयमा कति समय चाहिन्छ यहाँहरूको वार्ताको लागि संवादको लागि यहाँले वर्कआउट गर्नको लागि म त्यो समय दिन तयार छु तर सांसदलाई लिएर मैले चाहिँ बेरोजगार 12-13 घन्टा राख्न सक्दिनँ त्यसैले म निश्चित निर्धारित समयमा सुरुवात गर्छु र निर्धारित समयमा मैले यो संसद टुङ्ग्याउँछु यसमा चाहिँ मेरो चाहिँ कुनै पनि कम्प्रोमाइज हुने छैन भनेर उहाँहरूलाई मैले भने र उहाँहरूले एकदमै मलाई मद्दत गर्नुभयो र आज यो काम चाहिँ सफलतापूर्वक अगाडि बढिराखेको छु छ यसै गरेर संसदमा हुने विषयहरू जुन छन् त्यसलाई चाहिँ अगाडि बढाउँदै गर्दा धेरै कुरामा मैले चाहिँ करेक्सन गर्दै अगाडि लगेको छु त्यहाँको विकृति विसङ्गतिहरू छन् जसले चाहिँ समग्र संस्थालाई नै एउटा चाहिँ गरिमा घटाउने काम गरिराखेको थियो त्यसलाई पनि मैले हटाउँदै लगिराखेको छु यहाँहरू जानकार हुनुहुन्छ र आगामी दिनमा मैले संसदलाई प्रभावकारी बनाउनको निम्ति प्रत्यक्ष प्रधानमन्त्रीज्यू तथा मन्त्रीज्यूहरूको प्रत्यक्ष प्रश्न उत्तरको कार्यक्रमको लागि मैले वर्कआउट गरिराखेको छु त्यसको लाइभ प्रसारणको लागि टेलिभिजन मार्फत युट्युब मार्फत मैले चाहिँ त्यसको चाहिँ अहिले चाहिँ वर्कआउट भइराखेको छ जसले गर्दाखेरि जनताले चाहिँ संसदमा के भइराखेको छ थाहा पाओस् र उनीहरूले प्रत्यक्ष आफ्नो सुझावहरू हामीलाई दिन सकोस् र आफ्नो प्रतिनिधिले के गरिराखेको छ भन्ने कुरा पनि उसले बुझ्न सकोस् र सरकारको गतिविधि पनि उसले भन्न सकोस् भन्ने मेरो चाहिँ आफ्नो चाहिँ उद्देश्य छ तपाईँको यति महत्त्वपूर्ण उद्देश्य हुँदाहुँदै पनि हजुर हामी कतिपय समयमा देख्छौँ कि संसदमा कोरमै पुगेन या सङ्ख्या पुगेन भनेर संसद बैठक स्थगित हुनु परेको धेरैजसो बैठकहरूमा पछिल्लो समय शीर्ष नेताहरूको उपस्थिति कम देखिन्छ यो समस्याको समाधानतर्फ तपाईँले पटक पटक आग्रह गरेको पनि हामी सुन्छौँ हजुर हजुर तर पनि समस्या त्यस्तै छ किन होला के बुझ्नु भएको छ यो चाहिँ अब केही कुराहरू हामीले पनि सुधार गर्नुपर्छ संस्थागत रूपमै
त्यसमा पनि मेरो वर्कआउट भइराखेको छ कसरी हामीले चाहिँ संसदलाई प्रभावकारी बनाउन सक्छौँ र संसदहरूको ध्यान आकर्षण गर्न सक्छौँ भन्ने कुरामा एक दोस्रो कुरा चाहिँ स्वयं शीर्ष दलहरू उपस्थित भएर उहाँहरूले चाहिँ आफ्नो उपस्थिति जनाएर अगाडि बढ्ने विषयहरूमा कसरी उहाँहरूको चाहिँ ध्यान आकर्षण हुनसक्छ भन्ने कुरामा पनि मैले सोचिराखेको छु मलाई लाग्छ प्रत्यक्ष प्रधानमन्त्रीको प्रश्न उत्तरमा प्रतिपक्षीय दलको नेता पनि अनिवार्य उपस्थित हुनुपर्छ त्यो नियममा नभए पनि मलाई लाग्छ त्यो नैतिकता उहाँहरूले राख्न सक्नुहुन्छ त्यसैले गर्दा त्यसले पनि एउटा प्रभावकारी रोल खेल्न सक्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो त्यसै गरेर सही समयमा संसद भयो सही समयमा टुङ्गियो र विषयको हिसाबले समग्र व्यवस्थापिका संसदको कति दिनहरू हुन्छ र ती दिनहरूमा हामीले कुन कुन कामहरू गर्छौँ भने समग्र एउटा समय तालिका या कार्यतालिका बन्यो भने पनि यो संसद नियमित हुन्छ भनेर मैले सोचेको छु त्यसैले गत अब पूर्व सरकारलाई पनि मैले यो अनुरोध गरेको थिएँ र यो सरकारलाई पनि मैले अनुरोध गरेको छु र मैले यो समय तालिका या कार्यतालिका बनाउनुको निम्ति पनि वर्कआउट गरिराखेको छु कुन समयमा चाहिँ निर्णय गर्ने विधेयकहरू हुन्छन् कुन समयमा चाहिँ हामीले चाहिँ अब सामान्य छलफल हामी गराउँछौँ र कति समय हामीले संसद चलाउँछौँ र कति समयहरू हामी ग्याप गर्छौँ समितिको बैठकहरू हुन्छ यसै गरेर समितिले चाहिँ देशको विभिन्न ठाउँहरूमा अध्ययन भ्रमण गर्नुपर्ने हुन्छ यसै गरेर संसदको अन्तर्राष्ट्रिय रिलेसनको कुरा पनि हुन्छ स्वयं मेरो भ्रमणको कुरा र मेरा सांसदहरूको भ्रमणको कुरा यो सबैलाई एउटा चाहिँ टाइम फ्रेमभित्र मैले ल्याउन सकेँ भने पनि मलाई लाग्छ यो क्रम नपुग्ने यस्ता कामहरू चाहिँ कम हुन्छन् र बाहिर जनताको कार्यक्रममा चाहिँ संसद जानै हुँदैन भन्ने होइन नि सांसद सांसदले चाहिँ आफ्नो चाहिँ विभिन्न प्रकारको गतिविधिहरू व्यक्तिगत या उसको आफ्नो राजनीतिक दल या व्यवस्थापिका संसदकै पनि जिम्मेवारी लिएको हुन्छ त्यो जिम्मेवारी अन्तर्गत ऊ जनता माझमा पनि जानुपर्ने हुन्छ आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्ला जानुपर्ने हुन्छ या देशभरिको कुनै पनि काममा ऊ जानुपर्ने हुनसक्छ खालि हामीले यसलाई चाहिँ एउटा समय तालिकाभित्र ल्याउन सक्यौँ भने सबै काम पनि हुन्छ समयमा पनि हुन्छ संसदको क्रम पनि पुग्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ पहिलो कुरा दोस्रो कुरा स्वयं सांसदहरूले पनि आफ्नो जिम्मेवारी बोध गर्नैपर्छ मैले धेरै पटक उहाँहरूलाई चाहिँ सचेत बनाउने काम पनि गरेको छु र उहाँहरू सांसद हुनुहुन्छ उहाँहरू आजको मितिसम्म जुन मितिसम्म उहाँहरू चाहिँ सांसद रहनुहुन्छ त्यो समयसम्म उहाँहरूको मुख्य काम भनेको विधि विधानको काम हो त्यो भनेको ऐन कानुन बनाउने काम हो त्यसैले ऐन कानुन बनाउने काम भन्दा अर्को काम उहाँहरूले चाहिँ प्राथमिकतामा राख्नै हुँदैन राख्नुभयो भने गल्ती हुन्छ जिम्मेवारीको महत्त्व बुझिदिनु पर्यो गल्ती हुन्छ त्यसैले त्यो जिम्मेवारी उहाँहरूले पनि बोर्ड गर्नुपर्छ सेकेन्ड यो हो तर पहिलो कुरा चाहिँ मैले स्वयं उहाँहरूको समय तालिकालाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुराले अर्थ राख्छ त्यसैले मैले चाहिँ बार बार के भन्ने गरेको छु भने शीर्ष नेताहरू एवं प्रकारले राजनीतिक दलहरू स्वयं मेरो आफ्नै कार्यव्यवस्था परामर्श समिति हुन्छ त्यहाँ त्यो कार्यव्यवस्था परामर्श समितिसँग पनि मैले बार बार भनेको छु समयलाई हामीले चाहिँ बुझौँ समयको महत्त्वलाई हामीले बुझौँ र समयलाई हामीले बाँडफाँड गरौँ सबै काम पनि होस् तर सबैले आफ्नो काम पनि गर्न पाओस् यो चाहिँ हामीले चाहिँ मिलाउन सक्यौँ भने आगामी दिनमा हाम्रो चुनौतीहरू चाहिँ पक्कै पनि कम भएर जानेछन् र यो कार्यमा हामी म चाहिँ निरन्तर रूपमा यति बेला यहाँ राष्ट्रकै पाँचवटा सर्वोच्च पदमध्ये एउटा पदमा हुनुहुन्छ सम्माननीय व्यक्ति हुनुहुन्छ र राष्ट्रको एउटा अभिभावक पनि हो तपाईँ राष्ट्रियताको सवालमा धेरै नै टिका टिप्पणीहरू भएका छन् राष्ट्रियता कमजोर भयो भन्नेमा जनताको पनि ठुलो चिन्ता र चासो देखिएको छ अन्य राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्ध कमजोर भयो भन्नेमा छ अर्थतन्त्र खस्कदै गएको अवस्थामा छ एउटा अभिभावकको भूमिकामा भइरहँदा तपाईँले आम जनता र नेता सम्बन्धित सबै निकायलाई के भन्न चाहनुहुन्छ कि कसरी हामी राष्ट्रियता बलियो बनाउँदै समृद्ध राष्ट्रतर्फ अगाडि बढ्न सक्छौँ हजुर पहिलो कुरा चाहिँ स्वतन्त्र र सार्वभौम देश हो नेपाल यो कसैले पनि भुल्नु हुँदैन
र हामी कुनै नागरिकले भुल्यौँ भने मलाई लाग्छ यो गल्ती हुन्छ पहिलो कुरा दोस्रो कुरा हामीले चाहिँ आफ्नो समृद्धिको लागि कति सक्छौँ हामीले चाहिँ सबैको सबैले काम गरौँ म एउटा मात्रै क्षेत्र भन्दैन म व्यवस्थापिका संसदको समग्र कार्यभार सम्हालिराखेको छु स्वयं मदेखि मेरो सम्पूर्ण निकायका कर्मचारी मेरो सांसदहरू सबै सबै हामीले चाहिँ मेहनत गरेर देशको लागि काम गर्नुपर्छ त्यसै गरेर सरकारी हरेक निकायहरूले हामी योगदान गरौँ पहिले पहिलेको कहावत जस्तै सरकारी काम कहिले जाला घाम नगरौँ हामीले यो गर्ने बेला हो हामी स्वयंले गरेर देश बन्ने हो हिजो त हामीले राजतन्त्रबाट भन्थ्यौँ अब त जनताकै शासन आयो नि त त्यसैले हामीले खुलेर मेहनत गरौँ भन्ने अपिल गर्न चाहन्छु र सम्पूर्ण नागरिकलाई पनि म के अपिल गर्न चाहन्छु भने हामीले कति सक्छौँ देशको लागि दिउँ होला हामीसँग हाम्रो आफ्नो क्षमता थोरै होला कमजोर होला तर जति सक्छौँ त्यति चाहिँ हामीले राष्ट्रको लागि गरौँ हामी आज सारा संसार नै एउटा चिप्सबाट कन्ट्रोल गर्ने परिवेशभित्र छौँ त्यसैले यसरी चाहिँ संचारले विकास गरेको अथवा एउटा आधुनिक युगमा प्रवेश गरेको यो अवस्थामा हामीले हाम्रो देशमा मात्रै सबै कुरा सम्भव छ भन्नु हुँदैन हामीलाई छिमेकी राष्ट्र चाहिन्छ त्यसै गरेर संसारमा भएका सबै राष्ट्रहरू हामीलाई चाहिन्छ र त्यहाँको जनतासँग हाम्रो रिलेसन हुनुपर्छ त्यो रिलेसन हामीले हाम्रो आफ्नो देश र जनताको अहित हुने गरेर होइन हित हुने गरेर सबैसँग सम्बन्ध राख्नुपर्छ त्यसो हुँदा हामीले हाम्रो आफ्नो स्वतन्त्रता आफ्नो सार्वभौमतालाई ख्याल गरेर सबै राष्ट्रसँग मद्दत लिने र दिने कामहरू पनि भुल्नु हुँदैन त्यसैले सबैसँग समन्वय गर्ने समदुरीको व्यवहार गर्ने र हामीले चाहिँ सबैसँग रिलेसन राख्ने भन्ने कुरा चाहिँ अनिवार्य कुरा हो जस्तो मलाई लाग्छ त्यो भनेको हाम्रो परराष्ट्र नीति स्पष्ट हुनु पर्यो र हामीले चाहिँ हाम्रा नेताहरूले राष्ट्र र जनताको हितमा चाहिँ सबैसँग सम्बन्ध राख्नु पर्यो भन्ने कुरा सत्य कुरा हो यो कुरातर्फ नेपाली नेताहरूको ध्यान जानुपर्छ कस यति हुँदाहुँदै पनि कुनै राष्ट्रले हामीमाथि हस्तक्षेप गर्यो र हामीमाथि चाहिँ हेको दृष्टिकोण राख्यो भनेपछि सबै नेपाली जनता सबै नेपालका राजनीतिक दल र सबै नेताहरू एक ठाउँमा रहेर त्यसको प्रतिकार गर्नुपर्छ जुन्नुपर्छ एकजनाले म चाहिँ पृथ्वी थाम्छु भन्नु हुँदैन हामी सबै एक ठाउँमा आएर सबैले विचार विमर्श गरेर त्यसका विरुद्धमा हामी चाहिँ लड्नपर्छ मलाई लाग्छ आजको दुनियाँमा कसैले कसैलाई त्यस्तो गर्ने दिन गइसकेका छन् यो चाहिँ हामीले आज गरेको व्यवहार चाहिँ एकै सेकेन्डमा हामी संसारभरि हेर्न सक्छौँ संसारभरिको मान्छेले हेर्न सक्छ संसारभरिको मान्छेले चाहिँ न्याय र अन्यायको आफ्नो चाहिँ अभिमत दर्शाउन सक्छ यस्तो सिचुएसनमा हामी नेपालीहरूले पनि यो जनताले पनि सचेत हुन र गराउन जरुरी छ सबैले त्यसैले केही गल्तीहरू भइराखेको छ हाम्रो नेताहरूबाट हाम्रो राजनीतिक दलहरूबाट त्यस्तो भइराखेको छ भने हामीले चाहिँ सचेत बनाउन सक्छौँ त्यसैले मैले चाहिँ अन्तिममा के भन्न चाहन्छु भने समग्र नेपाली जनताले शासन सत्ता अर्थात् यो राज्य प्रणालीमा चाहिँ आफ्नो पहुँच र आफ्नो चासो आफ्नो मेहनत सबैको सबैले चाहिँ दिनुपर्छ यो दिएको खण्डमा हाम्रो नेताहरू पनि मलाई लाग्छ देश र जनताको अहितमा जान सक्दैनन् र स्वयं हामीले हाम्रो देशलाई चाहिँ समृद्ध र विकासको बाटोमा अगाडि बढाउन सक्छौँ हस् यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद हजुर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ दर्शकबिन उहाँ हुनुहुन्थ्यो सभामुख ओन्सरी घरती मगर उहाँसँग हामीले कार्यक्रम राजनीतिको आजको यस श्रृङ्खलामा समग्र राष्ट्रिय राजनीतिको उहाँको अनुभव उहाँको राजनीतिक जीवनको यात्रा र देशलाई एक ढिक्का बनाएर अगाडि लैजानको लागि उहाँले संसद मार्फत सभामुखको हैसियतमा खेलिराख्नु भएको भूमिका साथै उहाँले अन्य राजनीतिक दलहरूसँग गरिरहनु भएको समन्वयकारी भूमिका र दलहरूसँगको आग्रह लगायतका विभिन्न कुरामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ हामी अर्को साता अर्को
पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।